DUMC नेपाली अनलाइन संगतिमा आज परमेश्वरको वचन लिएर आउन पाउँदा म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। DUMC का आधिकारिक अगुवाहरूले मलाई तपाईको चाहिँ शक्तिशाली कामहरू, अचम्मका कार्यहरू र चिन्हहरूको विषयमा प्रभुको वचन बोलिदिनलाई अनुरोध गर्नुभएको थियो र त्यसै शीर्षकमा आधारित रहेर म मिरेकल्स, वन्डर्स र साइन्सको विषयमा प्रभुको वचनबाट म तपाईहरुलाई उत्साह दिन चाहन्छु। प्रियहरू, म तपाईलाई बिन्ती गर्न चाहन्छु, यो शक्तिशाली कामहरू, अचम्मका कार्यहरू र तपाईको चिन्हहरूको विषयमा प्रभुको वचन बोल्नुभन्दा अगाडि मेरो प्रश्न चाहिँ के तपाईहरु विश्वास गर्नुहुन्छ कि परमेश्वर यीशु ख्रीष्टले अझै पनि अर्थात् आज पनि चमत्कार र अचम्म र चिन्हको काम गर्नुहुन्छ भनेर? यदि तपाईले यो कुरो विश्वास गर्नुहुन्छ भने आजको वचनले तपाईलाई उत्साह दिनेछ, प्रेरणा दिनेछ। यीशु ख्रीष्ट पानीमाथि एकचोटि हिँड्नुभयो। उहाँले हुरी बतासलाई एकचोटि मात्र शान्त गर्नुभयो, तर उहाँले निको पार्ने काम चाहिँ सधैँ गरिराख्नुभयो। यूहन्ना 14:12 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका कामहरू पनि गर्नेछ र ती भन्दा ठूला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। अनि प्रियहरू, जसले चमत्कार, अचम्म र चिन्हहरूको काममा विश्वास गर्दछन् उनीहरू भन्दछन्, यीशुले गर्नुभएको काम पनि हामी गर्दछौं र ती भन्दा ठुलठुला कामहरू पनि गर्दछौं। अनि प्रियहरू, बाइबलले भन्छ, बाइबलमा तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर भन्दछ। यदि तपाई अहिले पनि, यतिखेर पनि तपाई हृदयदेखि विश्वास गर्नुहुन्छ भने तपाईले विश्वास गरे अनुसार परमेश्वरले तपाईलाई निको पार्नुहुन्छ। लुका 17:19 मा यसरी भनिएको छ, अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि प्रियहरू, म तपाईलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरले अहिले पनि अचम्मको, आश्चर्य कर्म र चिन्हहरूको काम गर्नुहुन्छ, तर यसको लागि चाहिँ तपाईले विश्वास गर्नुपर्ने हुन्छ। बाइबलले भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। प्रियहरू, मैले अघि पनि भने, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वास चाहिँ साधन हो, स्रोत होइन। विश्वास चाहिँ शक्ति होइन, तर माध्यम हो। तपाईले हृदयदेखि परमेश्वरले अहिले यतिखेर आज पनि अचम्मको काम, चमत्कारी काम, चिन्हको काम गर्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने त्यो तपाईको लागि सम्भव छ। यस संसारमा केही मानिसहरूको यो पनि दाबी छ कि अलौकिक शक्तिको युग अर्थात् चमत्कारको काम, अचम्मको काम र चिन्हहरूको अन्त र समाप्त भइसक्यो भनेर केही क्रिस्चियन मानिसहरूले विश्वास गर्दछन्। तपाईको यसप्रतिको विश्वास के छ? अथवा तपाईको बुझाइ र तपाईको दृष्टिकोण यस विषयमा के छ? त्यो मलाई थाहा छैन, तर म एउटै कुरामा जोड दिन चाहन्छु, केही मानिसहरूले चिन्हका कामहरू, अचम्मका कामहरू, चमत्कारीका कामहरू समाप्त भयो भने पनि तपाईको यसप्रतिको बुझाइ र यसप्रतिको विश्वास अहिले पनि परमेश्वरले काम गर्नुहुन्छ भनेर विश्वास गर्नुभयो भने त्यो तपाईको लागि हुन्छ। हाम्रो मण्डलीमा एकजना विश्वासी जगत विक भन्ने हुनुहुन्छ। उहाँको झन्डै वर्षौं दिनसम्म तब के रोग लाग्यो भनेर जाँच्दैमा उहाँको हैरान भयो।
त्यसपछि उहाँले प्रत्येक महिना 9 देखि 12 हजारको औषधि खानुपर्ने। तर 40 दिनको उपवास उहाँ सहभागी हुनुभयो। अनि प्रियहरू, त्यो वर्षौंदेखि पत्ता नलागेको रोग पनि पत्ता लाग्यो। त्यसपछि उहाँले यो 40 दिनको उपवास मैले अघि भने तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। परमेश्वरले अहिले पनि अचम्मको काम गर्नुहुन्छ। परमेश्वरले अहिले पनि चिन्हको काम गर्नुहुन्छ। परमेश्वरले अहिले पनि चमत्कारी काम गर्नुहुन्छ भन्ने कुरामा उहाँले विश्वास गरेको कारणले गर्दा उहाँले अहिले 9,000 को औषधि खान परेको छैन। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जगत विश्वकर्माको जीवनमा काम गर्ने परमेश्वरले तपाईँको जीवनमा नि काम गर्नुहुन्छ। हालसालै एकजना बीएससी नर्सिङ पढ्ने एकजना बहिनीले दाहिने कान चाहिँ 1 वर्षदेखि सुन्न सक्नु भएको रहेछ। उहाँले जुम क्लासमा खालि देब्रे कानबाट मात्र सुन्ने, तर दाहिने कान चाहिँ एउटै नसुन्ने। फेरि उहाँ आफै बीएससी नर्सिङ पढ्नु भएको नर्स हो र उहाँले मलाई फोन गर्नुभयो, गुरुबा मैले चाहिँ कान नसुनेको कारणले गर्दाखेरि मलाई धेरै ठुलो समस्या छ, मलाई पढ्नमा बाधा छ। अनि उहाँले फोन गरिसकेपछि मैले उहाँलाई भने तपाईँको फोन कानमा राख्नुहोस् अनि म तपाईँलाई प्रार्थना गर्छु। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले प्रार्थना गरेको 3 दिन पश्चात 1 वर्षदेखि नसुनेको कान उहाँले सुन्न सक्नुभयो। अनि फेरि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रभुको वचनले भन्छ विश्वास गर्नेहरूलाई जे पनि सम्भव छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चमत्कार, अचम्म र चिन्हहरूको काम अहिले पनि हुन्छ या समाप्त भइसक्यो भन्ने प्रश्न धेरै हदसम्म यो विरोधाभास छ। यो प्रश्नले कहिलेकाहीँ प्रतिस्पर्धा र सांप्रदायिक युद्धको सिर्जना गर्दछ। प्रियहरू, क्यारिस्मेटिक र पेन्टिकस्टल फेथमा विश्वास गर्ने मानिस अहिले पनि उत्साहपूर्वक घोषणा गर्दछन् कि अहिले पनि पत्रुस र योन्नाको समयमा जस्तै अचम्मको काम हुन्छ भनेर विश्वास गर्छन्। तर विशेष गरी केही इभान्जेलिकल इसाईहरू जसले यो डिस्पेन्सेन्सलिस्ट बाइबलमा आधारित रहेर इन्टरप्रिटेसन गर्छन्, उनीहरूले चाहिँ यो अचम्म काम, चमत्कारी काम र चिन्हहरू काम चाहिँ समाप्त भयो भनेर विश्वास गर्दछन्। अनि म तपाईँलाई फेरि भन्न चाहन्छु, यो चाहिँ प्रियहरू, यो डिनोमिनेसनल फाइट मात्र हो, यो चाहिँ बाइबलको फाइट होइन। फेरि बताउन चाहन्छु, क्यारिस्मेटिक र पेन्टिकस्टलहरू चाहिँ अहिले पनि आश्चर्य कर्म हुन्छ, चमत्कारको काम हुन्छ अनि चिन्हहरूको काम हुन्छ भनेर उनीहरू हृदयदेखि उत्साहपूर्वक घोषणा गर्छन् र त्यही अनुसारको भइरहेको पनि छ। फेरि भन्न चाहन्छु, विशेष गरी केही इभान्जेलिकल इसाईहरू जसले यो डिस्पेन्सेसलिस्ट बाइबलमा इन्टरप्रिटेसन गर्दछन्, उनीहरूले चाहिँ यो सबै आश्चर्य कर्मको समाप्त भयो भन्छन्। तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो चाहिँ डिनोमिनेसनल फाइट मात्र हो, यो चाहिँ बाइबलीय फाइट होइन। बाइबल अनुसार आश्चर्य कर्म र चिन्हहरूको अर्थ चाहिँ के हो त? चिन्हलाई ग्रिकमा सिमियोन भनिन्छ, जसको अर्थ मर्कुस 16 अनुसार हुन्छ। चिन्हहरूले चाहिँ सुसमाचारको सन्देशलाई प्रमाणित गर्छ। सुसमाचारमा शक्ति छ, सुसमाचारले जीवन बदल्छ भन्ने कुरोलाई चाहिँ यसले प्रमाणित गर्दछ। जहाँ जहाँ तपाईँ सुसमाचार प्रचार गर्नुहुन्छ त्यहाँ आश्चर्य कर्म, चिन्हहरू र अचम्म काम भयो भने गस्पललाई यसले जहिले पनि प्रमाणित गर्दछ। चिन्ह र चमत्कार चाहिँ परमेश्वरको अलौकिक शक्ति हो जसले असम्भव कुरालाई सम्भव गराउँदछ। चिन्ह र आश्चर्य कर्मको उद्देश्य के हो त? परमेश्वरको विस्तारको लागि चिन्ह, चमत्कारी र अचम्म कामको चाहिँ विशिष्ट उद्देश्य छ। अविश्वासीलाई परमेश्वरको अटल प्रेम देखाउनको लागि चमत्कारी कामहरूले चाहिँ मुख्य भूमिका खेल्दछ। प्रेरित 5:12 देखि 16 मा
तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ यसो प्रभुमा विश्वास गर्ने पुरुष र स्त्री दुवैको भिड झन् बढी थपिन लागे, यहाँसम्म कि मानिसहरूले सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरुसलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकालाई लिएर आउँथे र ती सबै निको हुन्थे। प्रेरित 5:12-16। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यहाँ ध्यान दिने कुरा चाहिँ, याद गर्नुपर्ने कुरा चाहिँ, प्रेरितहरूले मानिसहरूको बिचमा चिन्ह र आश्चर्य कामहरू गरेका थिए र अहिले पनि हामी प्रेरित सेवकाई अर्थात् सुसमाचार प्रचार, चेलापन र मण्डली स्थापनाको काम गर्छौँ भने अहिले पनि चिन्ह र आश्चर्य कर्म चाहिँ हुन्छ। अनि यो स्पष्ट छ कि चिन्ह र अचम्मका कामहरू विश्वास गर्नेहरूलाई पछ्याउँछन्, तर विश्वासकर्ताले वा त विश्वासले चाहिँ चिन्ह र अचम्मको कामलाई चाहिँ पछ्याउने होइन, किनकि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। यीशुलाई पछ्याउने र विश्वास गर्नेहरूसँग प्रियहरू यो आश्चर्य कर्म, अचम्मको काम र चिन्हहरू चाहिँ आफै पछ्याएर आउनेछन्। हाम्रो काम चाहिँ यीशुलाई पछ्याउने हो। हाम्रो काम चाहिँ हामी यीशुमा समर्पित हुने हो। हाम्रो काम चाहिँ हामी ख्रिस्टलाई नजिकबाट चिन्ने हो। अनि जब हामी यो काम गर्दछौँ, यो चिन्हहरू, आश्चर्य कर्म, अचम्मका काम र चिन्हहरू चाहिँ आफै पछ्याएर आउनेछन्। चिन्ह, अचम्म र चमत्कारको कामको अनुभव गर्नको लागि तपाईँले के गर्नुपर्छ? यसको लागि मानिसले भनेअनुसारको कुनै विशेष सूत्र छैन, कुनै फर्मुला छैन। परमेश्वरको शक्तिको अनुभव, एकमात्र अनुभव गर्ने एकमात्र उपाय, तरिका भनेको चाहिँ परमेश्वर यीशु ख्रिस्टसँग घनिष्ठ समय बिताउनु हो। प्रभु यीशुसँग जब हामी घनिष्ठ सम्बन्ध बिताउँदछौँ, हामीले परमेश्वरको शक्तिको महसुस गर्दछौँ। प्रेरित 4:13देखि 14मा यसरी लेखेको छ, तब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिस रहेछन् भनी थाहा पाए। तब तिनीहरू छक्क परे र यिनीहरू यीशुको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएको मानिसहरूलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। प्रेरित 4:13देखि 14मा हामीले 3वटा कुराहरू यहाँ देख्न सक्छौँ। यी पदहरूमा 3टा कुरा हामी देख्न सक्छौँ। पहिलो कुरो, पत्रुस र यूहन्ना अशिक्षित थिए तर यिनीहरू साहसिक थिए। यिनीहरूले पढ्न नजाने पनि प्रियहरू यिनीहरू साहसिक थिए। त्यो साहस कहाँबाट आयो? किनकि त्यो साहस चाहिँ उनीहरूको परमेश्वरको सम्बन्धबाट आयो। उनीहरू साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, त्यस कारण उनीहरू छक्क परे। अर्को चाहिँ यिनीहरू साहसिक हुनु, यिनीहरू अशिक्षित भए तापनि यिनीहरूले निको पार्ने काम गरेको चाहिँ यिनीहरू चाहिँ यीशुको साथमा रहन्थे भन्ने कुरो तिनीहरूले थाहा पाए। त्यस कारण प्रियहरू, यदि हामी अलौकिक शक्ति, आश्चर्य कर्मको शक्ति, चिन्हहरू हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो सेवकाईमा हामी देख्न चाहन्छौँ भने हाम्रो व्यक्तिगत सम्बन्ध चाहिँ ख्रिस्ट यीशुसँग एकदमै मजबुत हुन आवश्यक छ। अनि प्रियहरू, यदि यीशुसँग घनिष्ठ सम्बन्ध नभइकन हामीले चमत्कारी काम देख्यौँ भने यसको जहिले पनि दुरुपयोग हुन्छ। यसको जहिले पनि मान्छेले मिसयुज गर्छ। जसले यीशु ख्रिस्टसँग घनिष्ठ सम्बन्ध राखेर परमेश्वरको शक्ति, चमत्कारी काम र चिन्हहरूलाई प्रयोग गर्दछ, यसले सधैँ यसलाई सही तरिकाले, सही ढङ्गले प्रयोग गर्दछ। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ चिन्ह र आश्चर्य कर्मका लागि प्रार्थना गर्दै हुनुहुन्छ?
यदि तपाईँले तपाईँको व्यक्तिगत जीवन, तपाईँको पारिवारिक जीवन, तपाईँको सेवकाईको जीवनमा परमेश्वरले अचम्मको काम गरून् भनेर तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँ चिन्हहरू, तपाईँ चाहिँ अचम्मका कामहरूलाई खोजेर नहिँड्नुहोला। तपाईँले चाहिँ यीशुलाई खोजेर हिँड्नुहोला, यीशुलाई चिन्नुहोला, यीशुसँग गहिरो सम्बन्ध राख्नुहोला। अनि प्रियहरू, यी चिन्हहरू चाहिँ आफै तपाईँलाई पछ्याएर आउनेछन्। तर तपाईँले यीशुसँग गहिरो सम्बन्ध नराखिकन, यीशुलाई गहिरो तवरले नचिनेसम्म, यीशुलाई तपाईँले घनिष्ठ सम्बन्ध नराखिकन तपाईँले चमत्कारी कामको मात्र खोजी गर्नुभयो भने यसको तपाईँले दुरुपयोग गर्नुहुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जसले जतिसुकै भ्यू लिए तापनि चिन्ह, आश्चर्य कर्म र चमत्कारी कामको भ्यू चाहिँ बिब्लिकल भ्यू हो। हामीलाई कुन डिनोमिनेसनले के भन्छ, कुन इभान्जेलिकलले के भन्छ भन्दा पनि बाइबलले के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म अरूहरूको सन्दर्भमा चाहिँ भन्न सक्दिनँ। यो नेपालमा मण्डली वृद्धिको एउटै मात्र काम भनेको चाहिँ चमत्कारी काम हो। हजारौं मानिसले प्रभु यीशुलाई चिनेको, जानेको चाहिँ अचम्मको शक्तिको कारणले हो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म आफैलाई 2003 सालमा चाहिँ प्राणघातक क्यान्सर रोग लाग्यो। अनि प्रियहरू, म त्यो समयमा चाहिँ फिलिपिन्सको मनिलामा अध्ययन गर्दै थिएँ। अनि त्यो अध्ययन गर्ने क्रममा म त्यहाँको एकदमै उच्च स्तरको विशेषज्ञ डाक्टरहरूसँग मेरो सम्बन्ध सम्पर्क हुन पुग्यो। अनि त्यो सम्बन्ध सम्पर्क हुने क्रममा मैले धेरै डाक्टरलाई चिन्ने पाएँ। अनि उहाँहरू त्यो क्षेत्रको विशेषज्ञ भएको कारणले गर्दा मलाई उहाँहरूले धेरै विकल्पहरू दिनुभयो। त्यसमध्ये उहाँले भन्नुभयो, यदि क्यान्सरको अपरेसन सफल भए तापनि पनि म कहिले बोल्न सक्दिनँ, किनकि त्यो क्यान्सरको अपरेसन गर्दै गर्दाखेरि मेरो भोइस बक्स काट्न सकिन्छ भनेर। प्रिय, धेरै डरलाग्दो समय त्यो मेरो लागि थियो। तर त्यो घटनामा मसँग 1 रुपियाँ पैसा पनि थिएन, किनकि म त्यति बेला फिलिपिन्समा अध्ययन गर्दै थिएँ। पढ्नलाई आर्थिक कुरो जुटाउनै चुनौती थियो, खानेकुराहरू खानको लागि चुनौती थियो। तर परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ, परमेश्वरले अहिले पनि अचम्मको काम गर्नुहुन्छ भनेर प्रार्थना गर्दै गर्दा मलाई त्यहाँ भएको कलेजले तपाईँको चाहिँ त्यो समयको एकदमै नाम चलेको डाक्टर लुई लिदोलाई भेट्ने शुभ अवसर दिनुभयो। फिलिपिन्सको सेन्ट लुक भन्ने अस्पताल चाहिँ त्यहाँकै सबभन्दा बेस्ट अस्पताल हो। अनि म त्यो ठाउँमा अपरेसन गर्नलाई भर्ना भइसकेपछि प्रभु यीशुले मलाई चाहिने 10औं लाख पैसा पनि त्यहाँ अचम्म तरिकाले जुटाउनु भयो। अनि प्रिय, त्यो समयमा चाहिँ मेरो सम्पूर्ण परिवार, मेरो श्रीमती सबैले 40 दिनको उपवास बसेर प्रार्थना गर्दै हुनुहुन्थ्यो कि परमेश्वरले चाहिँ अहिले पनि अचम्मको काम गर्नुहुन्छ। परमेश्वरको अगाडि त्यो क्यान्सरको कीटाणु केही पनि होइन। प्रभु यीशुले मलाई फिलिपिन्समा चाहिँ मार्न लानु भएको होइन, नयाँ जीवन दिएर फेरि म चाहिँ नयाँ तरिकाले बोलेर यो देशमा फर्किन्छु भन्ने कुरामा विश्वास गरेर प्रार्थना गरिरहेको कारणले गर्दा प्रिय, 18 घण्टाको अपरेसन पछि मैले मेरो स्वर फर्केर आयो। त्यसपछि 3 देखि 5 वर्षमा मेरो क्यान्सरको सम्पूर्ण कीटाणुहरू हटेर गयो। अनि प्रिय, अरू साधारण मान्छे चाहिँ प्रत्येक 6 महिना 3 वर्षमा चाहिँ क्यान्सर फेरि फर्के आउँछ भनेर हेरिरहन्छ। मलाई चाहिँ 17 वर्ष भयो, मैले चाहिँ तपाईँ कहिले पनि मेरो क्यान्सर फर्केर आएको छैन। प्रभु यीशुले मलाई सधैँको लागि, सदाको लागि चङ्गाइदिनु भयो। डाक्टरले बोल्न सक्दैन भनेको कुराहरू आज तपाईँको चाहिँ रद्द भएर म टिभी टुडेमा प्रत्येक आइतबार प्रभुको वचन बोलिरहेको छु, युट्युबमा परमेश्वरको वचन बोलिरहेको छु, सभा सम्मेलनमा प्रभुको वचन बोलिरहेको छु, अहिले तपाईँहरूको यो युट्युब च्यानल मार्फत बोलिरहेको छु। त्यस कारणले त्यो समयमा परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ, परमेश्वरले चिन्हको काम गर्नुहुन्छ, परमेश्वरले निको पार्नुहुने काम गर्नुहुन्छ भनेर विश्वास गरेको कारणले गर्दा परमेश्वरले मेरो जीवन, मैले विश्वास गरे अनुसार, मेरो परिवारले विश्वास गरे अनुसार, मेरो मण्डलीले विश्वास गरे अनुसार परमेश्वरले काम पुरा गर्नुभयो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मर्कुस
16:17 भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरू नयाँ भाषाहरू बोल्नेछन्। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो जगत दाइलाई प्रत्येक महिना 9,000 को औषधि खानीबाट जोगाउने परमेश्वर, बीएससी नर्सिङ पढेको महिला नर्सको 1 वर्षमा नसुनेको कान खोलिदिने परमेश्वर, अनि म आफैलाई क्यान्सर जस्तो प्राणघातक रोगबाट बचाउने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। परमेश्वरको वचन भन्छ, उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। हामी बदलिन्छौँ तर उहाँ कहिले पनि बदलिनुहुन्न। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। संसारमा डिनोमिनेसन भ्यूले चाहिँ भन्छ, एउटा भ्यूले भन्छ आश्चर्य कर्म समाप्त भइसक्यो, अर्को भ्यूले भन्छ आश्चर्य कर्म अहिले पनि हुन्छ। म फेरि भन्न चाहन्छु, यो चाहिँ साम्प्रदायिक द्वन्द्व हो, तर बाइबलमा चाहिँ यो द्वन्द्व छैन। किनकि परमेश्वरले सुसमाचारको सन्देशलाई प्रमाणित गर्नको लागि उहाँले हिजो पनि आश्चर्य कर्म गर्नुभयो, आज पनि आश्चर्य कर्म गर्नुहुनेछ, अनि भोलि पनि आश्चर्य कर्म गर्नुहुनेछ। अनि प्रियहरू, मलाई अरूले कुन भ्यू लिन्छ भन्ने विषयमा मलाई ठुलो आपत्ति र समस्या भएन, तर म आफैले व्यक्तिगत जीवनमा क्यान्सर जस्तो प्राणघातक रोगबाट प्रभु यीशुले नयाँ जन्म दिइकन आज लाखौं मानिसहरूको बीचमा उहाँको सन्देश प्रसारण गर्नलाई मलाई प्रयोग गरिराख्नु भएको छ भने तपाईँ पनि, मैले त्यसमा तपाईँको दृष्टिकोण, तपाईँको बुझाइ, तपाईँ कुन डिनोमिनेसनको हो भनेर बाइबललाई अनुवाद नगर्नुहोला। बाइबल आफै अनुवाद हुने मौका दिनुहोला, किन परमेश्वरको वचन चाहिँ जीवित छ, सक्रिय छ, अनि यसले काम गर्छ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँलाई आश्चर्य कर्मको विषयमा, चिन्हहरूको विषयमा, चमत्कारी कामको विषयमा शङ्का छ, प्रश्न छ भने परमेश्वरसँग तपाईँले समय बिताउनु होला। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो परम्परा भन्दा परमेश्वरको वचन शक्तिशाली छ, हाम्रो डिनोमिनेसन भन्दा परमेश्वरको वचन शक्तिशाली छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सङ्कटले चाहिँ हाम्रो परम्परालाई तोडिदिन्छ। अहिले कोभिड-19ले तपाईँको चाहिँ प्रभु यीशुले चमत्कारी काम गर्नुहुन्न भने मानिसहरूले पनि कोरोना भाइरसबाट बचाउनुहोस् भनेर आश्चर्य कर्मको लागि प्रार्थना गरेका छन्। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दाङमा एकजना पास्टर र पास्टर नै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोरोना लागेको 2 दिनमा अस्पताल भर्ना गर्न लगियो। त्यसपछि उहाँको छोरा चाहिँ एकदमै आश्चर्य कर्म गर्ने व्यक्ति, उहाँको नाम चाहिँ पास्टर विकास हो। अनि आफ्नो आमा बुवालाई घरमा ल्याइसकेपछि त्यहाँ दुष्ट आत्माले बोलेर पास्टरसँग भनेको, तपाईँको आमा बुवाले चाहिँ मैले खाने निर्णय गरेको छु, कोरोना भाइरस चाहिँ माध्यम मात्र हो। अनि त्यो आवाज सुनिसकेपछि पास्टरले अक्सिजन, औषधि सबै पोको पारेर तपाईँको बारीको पाडमलाई जलाइसकेपछि 2 दिनमै उहाँको आमा र बुवालाई कोरोना भाइरसबाट छुटकारा पाउनुभयो। अनि अस्ति म उहाँको चर्चमा भेट्न गएको थिएँ, तपाईँको 22 जनाले बप्तिस्म लिनुभयो, एक ठाउँमा 4 जनाले बप्तिस्म लिनुभयो। अनि त्यो गाउँमा प्रत्येक घरको अगाडि चाहिँ यीशु बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर क्रुस राखिएको रहेछ। हेर्नु त, विश्वास गर्नेहरूलाई त आज पनि चमत्कार, चिन्ह र आश्चर्य कर्म सम्भव छ, तर यो विश्वास नगर्नेहरूलाई चाहिँ सम्भव छैन। त्यस कारणले प्रियहरू, तपाईँ रोगबाट, अशान्तिबाट, विभिन्न कुराबाट सताइनु भएको छ भने परमेश्वरले आज पनि आश्चर्य कर्म गर्नुहुन्छ। दोस्रो तिमोथी 1:7 भन्छ, डर चाहिँ परम प्रभुबाट आउँदैन। परम प्रभुबाट 3टा कुरा आउँछ, प्रेम आउँछ, शक्ति आउँछ, अनि आत्मसंयमको आत्मा आउँछ। त्यसैले निडर भएर ख्रिस्टमा विश्वास गरौँ,
क्यान्सर जस्तो प्राणघातक रोगबाट आश्चर्य कर्म गरेर मलाई परमेश्वरले नयाँ जीवन दिएर लाखौँ मानिसहरूको बिचमा पुर्याउनु भएको छ भने परमेश्वरले तपाईँको जीवनमा पनि यो आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँको विश्वासमा अडिग हुनुहोला, तपाईँको विश्वासमा तपाईँ प्रियहरू खोजिराख्नुहोला, यो विश्वासलाई पक्रिराख्नुहोला। परमेश्वरको आश्चर्य कर्म तपाईँले देख्नुहुनेछ, किनकि प्रभुको वचन हुन्छ विश्वास, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आश्चर्य कर्मप्रति, अचम्म कामप्रति तपाईँ निराश हुनुहुन्छ भने फेरि एकचोटि आफ्नो आँखा र हृदय परम प्रभुतिर फर्काउनुहोस्। प्रभुको वचन हुन्छ त्यो मानिस धन्यको जसको आशा र भरोसा परम प्रभुमा छ। त्यो खोलाको किनारमा रोपिएको हरियो बोट जस्तै हुनेछ र त्यसले कुनै ऋतुमा फल फलाउन छोड्ने छैन। आश्चर्य कर्म गर्ने परमेश्वरले तपाईँलाई आशीर्वाद देऊन् र विशेष गरी यो सङ्गतिमा बोल्ने शुभ अवसर दिनुभयो। म मलेसियामा हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई पनि हृदय धन्यवाद भन्न चाहन्छु। यदि तपाईँलाई आजको वचनको विषयमा केही कुरो बुझ्न मन पर्यो र अझै बढी जानकारी चाहिएको छ भने तपाईँ मसँग एससिएम सेन्ट्रल जोरपाटी नामक फेसबुकद्वारा जोडिन सक्नुहुन्छ। एससिएम च्यानल युट्युबद्वारा जोडिन सक्नुहुन्छ। राजु सुन्दास फेसबुकमा गएर जोडिन सक्नुहुन्छ, या हाम्रो वेबसाइट र हाम्रो सम्पर्क ठेगाना यसको स्क्रिनमा दिएको छ, त्यो मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। यदि मैले बोलेको परमेश्वरको वचन तपाईँ धेरै सुन्न चाहनुहुन्छ भने मैले बयान गरेका यी सामाजिक सञ्जालमा जोडिनु भयो भने तपाईँ अरू वचन पनि सुन्न सक्नुहुन्छ। अनि म तपाईँलाई एउटा कुरो म चाहिँ ग्यारेन्टी गर्न चाहन्छु, परमेश्वरको वचनले चाहिँ काम गर्छ। परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। प्रभुको वचन भन्छ स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन चाहिँ कहिले पनि बित्ने छैन। अनि उहाँको कहिले पनि नबित्ने वचनले हिज आज सदा सर्वदा काम गर्नेछ। आजको श्रृङ्खलाबाट तपाईँहरू सबजनालाई जय मसीह भन्दै बिदा हुन चाहन्छु। जय मसीह।